नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। झापाको दमक 3 स्थित जनता चोकका 62 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 49 पुग्यो। भोजपुरको दक्षिणी क्षेत्र हतुवागढी 6 का 26 वर्षीय कोरोना संक्रमित युवालाई आज विराटनगर लगिँदै मुख्यमन्त्री शेरधन राईले हतुवागढीको निरीक्षण गर्नुहुँदै। सरकारले ल्याएको दुवै अध्यादेश खारेज। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अध्यादेश खारेज। भोजपुर हतुवागढी गाउँपालिका 6 का कोरोना संक्रमित युवकको परिवार तथा ससुराली घरसहित साथीहरूको पनि स्वाब संकलन थालियो। आरडीटीमा ससुराली घर र परिवारको रिपोर्ट नेगेटिभ। प्रदेश 1 सरकारले प्रदेश सभाका लागि विनियोजन गरेको अत्यावश्यक बजेट बाहेकका बजेट सँगै सरकारको कोषमा फिर्ता गर्दै करिब 10 करोड फिर्ता गरिँदै। मोरङ बुढीगङ्गा गाउँपालिकाकी 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गर्ने 4 पक्राउ, 1 फरार। उदयपुर र भोजपुरमा कोरोना संक्रमित भेटिएसँगै धरानमा सुरक्षा व्यवस्था थप मजबुत बनाइदै लकडाउन उल्लङ्घन गर्ने प्रहरी नियन्त्रणमा आउँदै। धरान उपमहानगरले दोस्रो चरणको राहत वितरण थाल्यो। धरान 16 मा 1500 बढीलाई राहत वितरण थालियो। र नेपाल बसोबास बस्ती संरक्षण समाजले धरान उपमहानगरको फुड ब्याङ्कमा 1000 केजी चामल हस्तान्तरण। अब समाचार विस्तारमा। झापाको दमक 3 स्थित जनता चोकका 62 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण भएको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 49 पुगेको छ। बिहीबार दमक नगरपालिकाले गरेको र्यापिड डायग्नोस्टिक टेस्टमा एकै परिवारका 3 जनाको रिपोर्ट पोजिटिभ आएपछि पीसीआरका लागि स्वाब संकलन गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको थियो। पीसीआरमा 1 जनाको रिपोर्ट पोजिटिभ आएको दमक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर खड्ग फागोले बताउनुभयो। 1 महिना अघि 28 वर्षीय छोरा दुबईबाट फर्किएका थिए। उनको आरडीटी परीक्षणमा पोजिटिभ देखिएपछि अन्य सदस्यको पनि परीक्षण गरिएको थियो। सो परीक्षणमा ती युवाको आमा र बुवाको रिपोर्ट पोजिटिभ तर उनकी श्रीमतीको भने नेगेटिभ देखिएको थियो। झापाको दमकमा पहिलो पटक कोरोना संक्रमण भेटिएको हो। कोरोना संक्रमण देखिएसँगै दमक क्षेत्रको स्वास्थ्य सुरक्षामा थप चुनौती बढेको छ। दमक नगरपालिकाले संक्रमित व्यक्तिहरूको ट्राभल हिस्टोरी तयार गर्न सुरु गरेको जनाएको छ। भोजपुरको दक्षिणी क्षेत्र हतुवागढी 6 का 26 वर्षीय कोरोना संक्रमित युवालाई आज विराटनगर लगिँदैछ। फागुन 30 गते नेपाल आएका उनलाई 40 दिनपछि कोरोना संक्रमण भएको पुष्टि भएपछि उनलाई हतुवागढी 1 स्थित स्वास्थ्य केन्द्रको आइसोलेसनमा राखिएको थियो। उनलाई शुक्रबार नै विराटनगर लगिने बताइए पनि विभिन्न समस्याका कारण आज बिहान मात्रै लाने तयारी भएको हतुवागढी गाउँपालिकाका प्रशासकीय अधिकृत मणिराम खतिवडाले जानकारी दिनुभयो। ती युवाको सम्पर्कमा आएका 14 जनाको स्वाब संकलन भइसकेको छ भने अन्यको पनि स्वाब संकलनको तयारी रहेको छ। अहिले हतुवागढी गाउँपालिकाका सबै सीमा नाका सिल गरिएको छ। संक्रमित रहेको वडा पूर्ण रूपमा सिल गरिएको छ भने बाहिरबाट आउजाउ पूर्ण रोक लगाइएको भोजपुरका प्रमुख जिल्ला अधिकारी बसन्तपुरीले जानकारी दिनुभयो। ती युवाको दैनिक धेरै गाउँलेहरूसँग उठबस भएको पाइएको छ। हतुवागढीका प्रशासकीय अधिकृत खतिवडाका अनुसार आज 10 बजेतिर प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई पनि गाउँपालिकाको निरीक्षणका लागि पुग्ने कार्यक्रम छ। सरकारले ल्याएको दुवै अध्यादेश खारेज गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार अध्यादेश खारेज गर्नुभएको हो। सरकारले वैशाख 8 गते राजनैतिक दल विभाजन र संवैधानिक परिसर सम्बन्धी दुवै अध्यादेश ल्याएको थियो। एउटा अध्यादेश दल विभाजनलाई
खुकुलो बनाउने र अर्को अध्यादेशमा प्रतिपक्षी दलको नेता नभए पनि संवैधानिक परिषदको बैठक बसी निर्णय गर्न सक्ने ल्याइएको थियो। अध्यादेश ल्याए लगतै सरकारको चर्को आलोचना भएको थियो। कोरोना महामारीमा जुझ्नुपर्ने बेलामा अध्यादेश ल्याएर सरकारले बेमौसमी बाजा बजाइरहेको भन्दै आलोचना भएको थियो। पार्टी पंक्ति मात्रै नभई पार्टी बाहिर र सामाजिक सञ्जालमा तीव्र आलोचना भएको थियो। सर्वत्र आलोचना भएपछि शुक्रबार बसेको मन्त्री परिषदको बैठकले अध्यादेश फिर्ता लिने घोषणा गरे लगत्तै राष्ट्रपति भण्डारीले खारेज गर्नुभएको हो। अध्यादेश सरकारले किन यति बेलामा ल्याएको भन्ने विषयमा अहिले पनि सर्वत्र चासोको विषय बनेको छ। प्रदेश 1 सरकारले प्रदेश सभाका लागि विनियोजन गरेको अत्यावश्यक बजेट बाहेकका बजेट संघीय सरकारको कोषमा फिर्ता गर्ने भएको छ। प्रदेश सभा सचिवालयले 9,17,17,189 रुपैयाँ सरकारलाई फिर्ता गर्ने भएको हो। सचिवालयले गरेको निर्णयलाई प्रदेश 1 सभामुख प्रदीप कुमार भण्डारीले स्वीकृति प्रदान गर्नुभएको छ। प्रदेश सरकारले गरेको यो प्रक्रियालाई बजेट समर्पण गर्ने प्रक्रियाको रूपमा लिइने प्रदेश सभाका सचिव गोपाल पराजुलीले बताउनुभयो। यो बजेट सरकारको जगेडा कोषमा जम्मा हुन्छ। सरकार यो बेला कोरोना महामारीको चपेटामा छ। सरकारले कोरोना संक्रमण रोकथाम र नियन्त्रण कोष बनाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा करिब 33 करोड बजेट विनियोजन गरेको थियो। मोरङ बुढीगंगा गाउँपालिकाकी 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको अभियोगमा 4 युवा पक्राउ परेका छन्। 1 जना फरार छन्। घटना 3 महिना अघि भए पनि आरोपितमाथि प्रहरीमा जायरी परेपछि पक्राउ गरिएको हो। अपराध संहिता 2074 मा करणी गरेको हकमा 1 वर्षसम्म उजुरी लाग्न सक्ने कानुनी व्यवस्था रहेको छ। सोही कानुनी व्यवस्था अनुरूप ती युवाहरूलाई पक्राउ गरेर जबरजस्ती करणी मुद्दामा म्याद थप गरिएको छ। ती युवाहरूले प्रेमको नाटक गरेर सामूहिक बलात्कार गरेका थिए। प्रहरीले बुढीगंगा गाउँपालिका 6 का टंके भनिने कुमार राई, 19 वर्षीय सन्देश लिम्बू र 2 बालकलाई नियन्त्रणमा लिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मान बहादुर राईले जानकारी दिनुभयो। बलात्कारमा संलग्न मध्ये 2 जना बालक रहेका छन्। उनीहरूको नाम गोप्य राखिएको छ। किशोरीमाथि 5 जना युवाले माघ 15 गते सामूहिक बलात्कार गरेका थिए। घटनामा संलग्न रहेका भैरहवा निवासी रोशन मगर फरार छन्। उनको खोजी कार्य भइरहेको छ। बलात्कार भएको लामो समयसम्म गुपचुप राखिएको थियो। कीर्ति समाचारमा अब विज्ञापन। कीर्ति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुर र भोजपुरमा कोरोना संक्रमित भेटिएसँगै धरानमा सुरक्षा व्यवस्था थप मजबुत बनाइदैछ। सरकारले गरेको लकडाउन उल्लङ्घन गर्नेहरूलाई धरानको भानुचोकमा 2 घण्टा राखेर कोरोना सम्बन्धी सचेतना गराइँदै छाड्ने गरिएको छ। लकडाउनको समयमा अवज्ञा गर्दै सवारी चलाउनेहरूको सवारी साधनको साँचो नियन्त्रणमा लिने गरिएको छ। लकडाउन उल्लङ्घन गर्नेहरूलाई पहिलो पटक सम्झाउने, दोस्रो पटक भेटिए कडा कारबाही गरिने इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी डुन्नीराज नेउपानेले बताउनुभयो। उल्लङ्घन गर्ने व्यक्तिहरूलाई जसरी हामीले 2 घण्टा पहिला एउटा स्कुलको ग्राउन्डमा राख्यौँ, अहिले भानुचोकमा राखेर चाहिँ उहाँहरूलाई केही कुराहरू सम्झाएर हामी छोडिरहेको अवस्था छ भने जुन सवारी साधनहरू हामीले नियन्त्रणमा ल्याएको छौँ त्यो सवारी साधनहरू हामीले अहिले चाहिँ म सबैलाई सूचित गर्छु। तपाईँहरूको सवारी साधन छन् भने क्रमशः लिन आउनु होला, हामी दिन्छौँ। अहिले चाहिँ तपाईँको सवारी साधनहरू अहिले हामी क्रमशः जिम्मा लाउँछौँ र अब फेरि अवज्ञा गर्नु भने चाहिँ हामी त्यो सवारी साधनहरूलाई लकडाउन नसकिन्जेलसम्म राख्छौँ। जति हामीले आजसम्म लिएका छौँ ती सवारी साधन हामी उहाँहरूलाई बिस्तारै जिम्मा दिन्छौँ। तपाईँहरू हामीसँग इलाका प्रहरी कार्यालयमा आएर सम्पर्क गर्नु भने हामी तपाईँलाई फिर्ता दिन सुरु गर्छौँ। धरान कोरोनाको जोखिम क्षेत्रमा रहेकाले नगरवासीहरूलाई सरकारबाट निर्देशन भएको सावधानी अपनाउन प्रहरीले अनुरोध गरेको छ। सरकारले ल्याएको अध्यादेश विरुद्ध नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले 77 वटै जिल्लामा सांकेतिक विरोध जनाएका छन्। तर सरकारले अध्यादेश फिर्ता लिने घोषणासँगै खारेज समेत भएको छ। मुलुक कोरोनाबाट आक्रान्त भएका बेला सरकार राजनैतिक अस्थिरतातर्फ लागेको नेवी संघको आरोप थियो। दल फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक मूल्य मान्यतामाथि नै प्रहार गर्दै संवैधानिक परिषद
सम्बन्धी ऐन संशोधन गर्न संसद छलेर निरङ्कुशता लाद्न अध्यादेश ल्याएको बताएको छ। नेभी सङ्घले देशका प्रमुख स्थानहरूमा भेला भई कम्तीमा 1 फिटको दूरी कायम गर्दै प्लेकार्ड र कालो झण्डा देखाउँदै साङ्केतिक विरोध प्रदर्शन गरेका थिए। वर्तमान सरकार नेपाली जनताको जीवन रक्षाको लागि कति पनि गम्भीर छैन। जनताको जीवन रक्षा गर्ने मूल दायित्व छोडेर यो सङ्कटको उपयोग गरेर प्रधानमन्त्री कसरी हुन्छ लोकतान्त्रिक व्यवस्थालाई कमजोर पार्ने, कसरी हुन्छ आफू निरङ्कुशतातर्फ अग्रसर हुने खेलमा लागे। त्यसकारण प्रधानमन्त्रीलाई त्यो सबै कुरा नगर्नको लागि हामी जनस्तरबाट दबाब सिर्जना गरेर बाध्य भएर सडकमा उत्रेका छौँ। हामीहरूलाई पनि थाहा छ यो सडकमा उत्रिने अहिले अवस्था होइन, तर जनताले सडकमा उत्रिँदैनन्। यो सङ्कटको बेला भन्ने कुराको फाइदा उठाएर प्रधानमन्त्रीले देशलाई नै निरङ्कुशतातर्फ अग्रसर गराएको हुनाले हामी बाध्य भएर सडकमा आएका हौँ र यो 2वटा अध्यादेश जो अहिलेको लागि आवश्यक पनि छैन र लोकतन्त्रको लागि हितकर पनि छैन। पार्टीहरूलाई खुट्टाउन सघाउने अध्यादेश एउटा र अर्को प्रमुख प्रतिपक्षी बिना एक्लै देश हाँक्छु भनेर सर्वसत्तावादतर्फ उन्मुख हुने यी दुवै अध्यादेश लोकतन्त्रका विरुद्ध छन्। वर्तमान लोकतान्त्रिक संविधानका मूल मर्मको विपरीत छन्। यो 2वटा अध्यादेश फिर्ता लिनुपर्छ भन्ने हाम्रो प्रमुख माग रहेको छ। धरान उपमहानगरले दोस्रो चरणको राहत वितरण थालेको छ। यस अन्तर्गत धरान 16ले दोस्रो चरणको राहत वितरण शुक्रबारदेखि थालेको हो। दोस्रो चरणमा वडामा 1694 जनालाई वितरण गर्न लागि वडाध्यक्ष दिलबहादुर गिरीले जानकारी दिनुभयो। राहत वितरणमा सामाजिक दूरी कायम गरिएको थियो। त्यस्तै साबुन पानी र सेनिटाइजर र हात धोएर मात्रै राहत लिन पाउने प्रावधान गरेको छ। वडाले आफ्नै पहलमा 226 परिवार र उपमहानगरको फुड ब्याङ्कबाट 1368 परिवारलाई राहत वितरण गरिसकेको थियो। हाल छुट भएका 70 घरको नामावली आएकोमा 13 घरलाई दिन योग्य देखिएको वडाध्यक्ष गिरीले बताउनुभयो। वडा समितिले राहत वितरण गर्न सरकारले तोकेको मापदण्डलाई सबैभन्दा बढी ध्यान दिएको वडा सचिव सुभाष पराजुलीले जानकारी दिनुभयो। एक परिवारका लागि 10 केजी चामल, 1 केजी दाल, 1 केजी नुन, 1 लिटर तेल, 2 केजी आलु र आधा केजी न्युटेला वितरण गरिएको हो। नेपाल बसोबास बस्ती संरक्षण समाजले धरान उपमहानगरको फुड ब्याङ्कमा 1000 केजी चामल हस्तान्तरण गरेको छ। विपन्न नागरिक तथा दैनिक ज्यालादारीमा खटिने मजदुरलाई लक्षित गर्दै धरान उपमहानगरले चैत्र 17 गते फुड ब्याङ्क स्थापना गरेको थियो। फुड ब्याङ्कमा शुक्रबार समाजले 1000 केजी चामल उपलब्ध गराएको हो। समाजमा महासचिव कुमार कार्कीले धरान उपमहानगरका उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई चामल हस्तान्तरण गर्नुभयो। महासचिव कार्कीले सुकुम्बासीहरू राहतका लागि योग्य हुँदाहुँदै पनि एकद्वार प्रणालीबाट राहत वितरण गर्नका लागि चामल हस्तान्तरण गरिएको बताउनुभयो। चामल प्राप्त गरेपछि धरान उपमहानगरकी उपप्रमुख भण्डारीले धन्यवाद ज्ञापन गर्नुभयो। हालसम्म धरान उपमहानगरपालिकाले पहिलो चरणमा 10,000 भन्दा बढीलाई राहत वितरण गरिसकेको छ भने दोस्रो चरणको राहत वितरण पनि सुरु भइसकेको छ। वडाबाट प्राप्त तथ्याङ्कका आधारमा नगरले राहत वितरण गरिरहेको छ। जीवन विज्ञान केन्द्रका एलपी भानु शर्माले 3 दिनसम्म साँझ 6 बजेदेखि 15 मिनटसम्म ओम ध्वनि उच्चारण गर्दै विश्व शान्तिको कामना गर्न आग्रह गर्नुभएको छ। वैशाख 12 गते साँझ 6 बजेदेखि 6 बजेर 15 मिनटसम्म ओम ध्वनि उच्चारण गर्न उहाँले आग्रह गर्नुभएको हो। यो कार्य वैशाख 14 गतेसम्म गर्नका लागि उहाँले आग्रह गर्नुभएको छ। घरको आँगन, छत वा खुला स्थानमा गएर सपरिवारले लामो श्वास लिई प्रार्थना गर्नका लागि उहाँले आग्रह गर्नुभएको छ। यसबाट विश्व शान्ति हुने उहाँले बताउनुभयो। सङ्कट, रोग र दुःख निवारणका लागि यो अभ्यास गर्नका लागि उहाँले आह्वान गर्नुभएको हो। तर यो ओमकार उच्चारणले सङ्कट निवारण हुने विषयमा हालसम्म वैज्ञानिक तथ्य फेला परेको छैन। तर ओमकार ध्वनि उच्चारण गर्दा स्वास्थ्यका लागि फाइदा हुने योगहरूबाट प्रमाणित भएको छ। केन्द्रका शर्माले 2072 सालको वैशाख 12 गते भूकम्प तथा हाल कोरोनाको महामारीको विपदमा रहेकाले पनि विश्व शान्तिको कामना गर्न आग्रह गर्नुभएको धरान 2 की योग शिक्षिका यशोदा कायस्थले बताउनुभयो। जीवन विज्ञान केन्द्र प्रदेश नम्बर 1 की प्रमुख बालिका खड्का भट्टराईले पनि यस कार्यलाई अभियानका रूपमा लिएर जाने तयारी रहेको बताउनुभयो। साझा सबैजना मिलेर सबैजना सँगै
एक साथमा हामी ओमकारको उच्चारण गर्छौँ र यो चाहिँ विश्व शान्तिको प्रार्थना हो। विश्वमा शान्ति आओस् भनेर यो ब्रह्माण्डमा पुरै ओमकारको ध्वनिलाई गुन्जामायन गरेर हामीले यो वातावरणलाई सकारात्मक बनाउनको लागि आज 12 गते 6 बजेदेखि 5 मिनटसम्म सबैजना आफ्नो घरमा, छतमा, कोठामा, आँगनमा कहाँ सम्भव हुन्छ भरसक बाहिर गरौँ, भएन वातावरणले साथ दिएन भने भित्र पनि गर्न सकिन्छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। झापाको दमक 3 स्थित जनता चोकका 62 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 49 पुग्यो। भोजपुरको दक्षिणी क्षेत्र हतुवागढी 6 का 26 वर्षीय कोरोना संक्रमित युवालाई आज विराटनगर लगिँदै मुख्यमन्त्री शेरदन राईले हतुवागढीको निरीक्षण गर्नुहुँदै सरकारले ल्याएको दुवै अध्यादेश खारेज। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अध्यादेश खारेज। भोजपुर हतुवागढी गाउँपालिका 6 का कोरोना संक्रमित युवकको परिवार तथा ससुराली घरसहित साथीहरूको पनि स्वाब सङ्कलन थालियो। आरडीटीमा ससुराली घर र परिवारको रिपोर्ट नेगेटिभ। प्रदेश 1 सरकारले प्रदेश सभाका लागि विनियोजन गरेको अत्यावश्यक बजेट बाहेकका बजेट सँगै सरकारको कोषमा फिर्ता गर्दै करिब 10 करोड फिर्ता गरिँदै। मोरङ बुढीगङ्गा गाउँपालिकाकी 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गर्ने 4 पक्राउ, 1 फरार। उदयपुर र भोजपुरमा कोरोना संक्रमित भेटिएसँगै धरानमा सुरक्षा व्यवस्था थप मजबुत बनाइदै लकडाउन उल्लङ्घन गर्ने प्रहरी नियन्त्रणमा आउँदै। धरान उपमहानगरले दोस्रो चरणको राहत वितरण थाल्यो। धरान 16 मा 1500 बढीलाई राहत वितरण थालियो। र नेपाल बसोबास बस्ती संरक्षण समाजले धरान उपमहानगरको फुड ब्याङ्कमा 1000 केजी चामल हस्तान्तरण। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।